युवा साथीहरू नमस्कार, कार्यक्रम सन्दर्भमा यहाँलाई स्वागत छ। आज 35 एपिसोडमा छौँ हामी। सो आज हामी अलिकति विशेष यो पेन्डेमिक सिचुएसन्समा नेपालमा हामीले रगतको अभावका कुराहरू सुनिरहेका छौँ र यो 3-4 महिना जुन हामीले लकडाउन सुरु भइसकेपछिको अवस्था कस्तो रह्यो, चुनौतीहरूका कुराहरू कस्ता रहे र हामीले त्यसमा कसरी ट्याकल गर्यौँ भन्ने किसिमका कुराहरू हामी आजको एपिसोडमा विशेष रूपमा चर्चा गर्नेछौँ। सो त्यो चर्चा गर्ने क्रममा आजको लागि हाम्रो गेस्टको रूपमा आइसक्नु भएको छ डाक्टर मनिता राजकर्णिकर म्याम, डिरेक्टर सेन्ट्रल ब्लड ट्रान्सफ्युसन सर्भिसेसबाट। म उहाँलाई स्वागत गर्नुभन्दा अगाडि आई रियली वुड लाइक टु थ्याङ्क आवर सपोर्टर्स फर दिस प्रोग्राम। हामीलाई जतिले सपोर्ट गर्नुभएको छ र त्यो आधारले हामीले अहिले यहाँहरूलाई यो कार्यक्रम ल्याउन सफल भएका छौँ। सो आई वुड लाइक टु थ्याङ्क edisanjal.com, त्यसै गरी आई वुड अल्सो लाइक टु थ्याङ्क टेक्सस इन्टरनेसनल एजुकेसन नेटवर्क, ग्रेस इन्टरनेसनल, खल्ती डिजिटल वालेट र जी नेपाल टेलिभिजन एचडी, जी नेपाल टेलिभिजन एचडीको फेसबुक पेज जहाँबाट अहिले यहाँले हामीलाई प्रत्यक्ष प्रसारणमा हेरिरहनु भएको छ। सो म विदाउट एनी फर्दर डिले आई वुड लाइक टु वेलकम डाक्टर मनिता राजकर्णिकर म्याम। म्याम नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर नमस्कार, सबैलाई नमस्कार, सबैलाई धन्यवाद आजको यो कार्यक्रमको लागि। हजुर हजुर म्याम, के छ अहिले, हाउ ह्याभ यु बिन डुइङ, त्यहीँबाट सुरु गरौँ। के गर्दै हुनुहुन्छ, कस्तो छ पर्सनल लेभलमा अहिले आफ्नो दिनचर्या, कसरी बितिरहेका छन्? हजुर अहिले चैत्र 11 यो कोभिड होइन लकडाउन सुरु भयो, त्यो कन्टेक्स्टमा अब लगभग हाम्रो 4 पुरा भयो। अति नै गाह्रो, अति नै भयावह, अब यो नेसनल मात्र होइन इन्टरनेसनल्ली पनि सबैजना अलिकति अलर्ट होइन कसेस, अलिकति चाहिने त्रसित छन्। तर ब्लड म्यानेजमेन्टको हिसाबले हेर्दाखेरि यो समयमा साह्रै नै गाह्रो भएको छ, सबैलाई भए सबैलाई त्रास छ। र तैपनि अब मैले धन्यवाद दिनुपर्ने सङ्घ संस्थालाई, रक्तदाताहरूलाई, अब यहाँहरू जस्तै यो एक्टिभ युवा परिषद होइन सबैलाई मैले धन्यवाद दिनुपर्छ। युथहरू त्यत्तिकै अग्रसर भएर अहिले सहकार्य गर्दै हुनुहुन्छ। अब सबैजना रक्तदाताहरूले यदि रगत नदिएको भए, रक्तदान नभएको भए आज यो जुन बिरामीलाई उपचारको क्रममा जो चाहिँ एक्सिडेन्ट भएर ब्लडको निड छ त्यसलाई हामीले पुर्याउन सक्दैनथ्यौँ। तर एकदमै हामीले भाग्यमानी सम्झिनुपर्छ, हामी हाम्रो देशमा यति रक्तदाताहरू, हुन त अब देशभरि नै रक्तदाताहरूले डोनेट गरिरहेछ र नेपालमा पनि सबैले डोनेट गरेर सबै संस्थाले कोअपरेट गरेर आज चाहिँ त्यो निडी पेसेन्टलाई हामी टाइमली चाहिँ ब्लड एभाइलेबल गर्न सकिरहेछौँ। तर तैपनि यदा कदा अब रगत भने जस्तो सङ्कलन नहुने, एक्सपेक्ट अनुसारले चाहिँ नि होइन कलेक्सन नहुँदाखेरि चाहिँ गाह्रो साह्रो छँदैछ। तर सकेसम्म हामीले शोध भर्ना गराइकन रक्तदाताहरूलाई हामीले कन्ट्याक्ट गरिकन, सङ्घ संस्थाहरूलाई कन्ट्याक्ट गरेर उहाँहरूलाई रिक्वेस्ट गरिकन पनि उहाँहरू रक्त सञ्चारमै आएर रगत दिएर रगत चाहिँ बिरामीलाई हामी सेवा दिन सामर्थ्य भइरहेछौँ। हजुर ओके म्याम, मैले यो कुरा गर्दै गर्दाखेरि आई रियली वन्ट टु टक अबाउट अहिलेको, म्याम क्यान यु टेल अस द फ्याक्ट्स एन्ड फिगर्स, अहिले हामीहरूको जुन यो यहाँले भन्नुभयो नि चैत 11 लगभग हामी यो 4 कम्प्लिट भएको छ, एक हिसाबले आज 13 छ भनेपछि यो 4 हामीले कति जति रगत कलेक्ट गऱ्यौँ र त्यस पछाडि कतिको अभाव सृजना भयो, यसको बारेमा अलिकति बताइदिनुहोस् न, इफ यु हेभ द फ्याक्ट्स एन्ड फिगर्स अबाउट यो 4 चाहिँ बितेको 4 बारेमा। हजुर 4 मैले अलिकति यो ब्याकग्राउन्डलाई लिएर म 4 पनि कुरा गरौँला। हुन त हाम्रो रक्त सञ्चार सेवा हिजो श्रावण 12 हामीले 54 वार्षिक उत्सव पनि मनायौँ, तर अहिलेको कन्टेक्स्टमा अब फर्मल प्रोग्रामहरू केही पनि नगरिकन ब्लड डोनेसन, अहिले निड भनेको ब्लड नै हो, त्यसैले हामीले अलिकति ब्लड डोनरहरूलाई पनि रिक्वेस्ट गऱ्यौँ। अब डोनरहरूले डोनेसन त गरि नै रहेको छ, तर हिजो अब कारणवश हामीले चाहिँ नि यो कोभिड भर्खर लकडाउन सुरु भएर अलिकति तैपनि भिड नगर्ने, भेला नहुने भन्नेको कारणले चाहिँ फर्मल प्रोग्राम नगरिकन सबै ग्यादर गरेर हामी अलिकति समीक्षा गर्ने रक्त सञ्चार सेवाकै स्टाफहरू बिचमा भनेर, हामी रेड क्रसकै स्टाफहरू बिचमा त्यो हामीले चाहिँ
निदो गऱ्यौँ र हिजो हाम्रै स्टाफको एकजना प्रवीण महानन्दरज्यूको छोरीले 18 बर्थडे पनि सेलिब्रेसन गर्ने, ऊ डोनेट पनि गर्न आउने भनेर डोनेसन गरेर त्यो चाहिँ यति राम्रो भयो। यति यो एउटा इक्जाम्पल पनि हो सबैलाई, 18 वर्षको जन्मोत्सवसँगै रक्तदान गरेर जन्मदिन मनाऊ भनेर उहाँले डोनेसन गर्नुभयो, हामीले सेलिब्रेट गऱ्यौँ, साथसाथै रक्त संचार सेवा दिवस पनि यही डोनेसन प्रोग्राम र सेलिब्रेसनबाट हामीले मनायौँ र रक्त संचार सेवा सुरु भएको यो चाहिँ नि 2023 सालबाट अहिलेसम्म आउँदाखेरि हामीले 54 वर्ष पार गरेर अब 55 वर्षमा प्रवेश गऱ्यौँ र यो जुन चाहिँ कार्यकाल यो समयभित्र जतिले पनि सहयोग गर्नुभएको छ, सहकार्य गर्नुभएको छ, यो प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सबैलाई सम्पूर्णलाई हिजोको दिवसको अवसर पारेर म यहाँहरू सबैलाई बधाई, यहाँहरूले गरेर नै यो सम्पन्न भयो र शुभकामना र धन्यवाद पनि दिन चाहन्छु। र अब कोभिडकै कन्टेक्स्टमा हेर्ने हो भने हामीले सुरुदेखि हामीले 157 युनिट कलेक्ट गरेर हामीले आरआरीमा चाहिँ नि यो 1,00,000-2,00,000 गर्दै अब यो वर्ष चाहिँ हामीले 3,00,000 पनि हामीले यो सेवा चाहिँ उपलब्ध गराउन सक्यौँ वर्षभरिमा देशभरि नै। र चाहिँ नि यो हामीले जति पनि कलेक्ट गऱ्यौँ त्यसमा कम्पोनेन्टहरू बनाउँछौँ, फिर्ता आएको ब्लडलाई फेरि हामी सर्भिस दिन्छौँ, त्यसैले 2,38,836 युनिट हामीले सङ्कलन गरेर सप्लाईमा चाहिँ हामीले 3,21,776 युनिट चाहिँ हामीले सप्लाई गऱ्यौँ। त्यस्तै गरी केन्द्रीय रक्त सञ्चारमा मात्रै हामीले 39,755 युनिट हामीले कलेक्ट गऱ्यौँ र चाहिँ नि 71,732 युनिट हामीले चाहिँ सप्लाई गऱ्यौँ। र अब अहिलेको तुलनामा हामीले सरसर्ती हेर्दाखेरि यो कलेक्सन त भयो र केन्द्रीय रक्त सञ्चारमा पहिलेको तुलनामा चाहिँ केही पर्सेन्टेज अलिकति कम भयो, अब कारण यही कोभिडको पनि र धेरै हस्पिटलहरूले पनि अहिले चाहिँ प्रयास गरेर हस्पिटलमै पनि कलेक्ट रिप्लेसमेन्ट होइन स्रोत भर्ना बापत पनि रगत सङ्कलन गरिरहेको छ र ललितपुरमा पनि यो सेवा सुरुवात भएर ललितपुर भक्तपुरले पनि यो सेवा दिँदै आएको छ। यसरी अलिकति बाँडफाँड भएर सबै क्षेत्रबाट चाहिँ यो सङ्कलन र वितरण भएको छ र महिला रक्तदाताहरू पनि खुसीको कुरा हो कि 1% बढ्यो। पहिले हाम्रो 16% थियो भने अब हाम्रो 17.5% महिला रक्तदाता आएको छ। र चाहिँ नि अब कोभिडकै कन्टेक्स्टलाई हामीले हेर्ने हो भने सुरुमा त भयावह रक्तदानै गर्ने कि नगर्ने, रक्तदाताहरू पनि त्रसित, सङ्घ संस्थाहरू पनि त्रसित, आयोजना गर्नलाई पनि गाह्रो, कसरी कोलाबरेट गर्ने, कसरी आयोजना गर्ने भन्नेमा नै कन्फ्युजन थियो भने हामी रक्त सञ्चारकाहरूलाई पनि कसरी गर्ने, अब यो अलर्टनेस कसरी ल्याउने, सोसियल डिस्टेन्सिङको कुरा थियो, सेफ्टी मेजर्सहरू होइन प्रिकसन्सहरू थियो भने हामीले पछि 2-3 दिनमै हामीले चाहिँ ल अब यो जानुपर्छ, रगत सङ्कलन गर्नुपर्छ, किनभने रक्त सञ्चारमा रगतै थिएन, रगतको माग थियो तर धेरै त थिएन, तैपनि इमर्जेन्सी अर्जेन्सीमा हर्टको केसेसहरूमा क्यान्सर पेसेन्टहरू थ्यालेसेमिक हेमोफिलिकहरूलाई डिमान्ड नै थियो र हामीले यो परिपूर्ति गर्नुपर्छ भनेर हामीले 3 दिनको लगतै हामी मोबाइल क्याम्पमा लोकल पर्सनहरूबाट कलेक्ट गर्ने भनेर त्यो क्याम्पमा गयौँ र हामीले 25 युनिट कलेक्सन गरेर ल्यायौँ। यो चाहिँ खुसीको खबर मनमैजुको युवा क्लबबाट नै यो आयोजित भएको थियो र यस्तै गरेर हामीले चाहिँ कन्टिन्यू हामीले सानो सानो प्रोग्रामहरू लोकल पर्सनहरूबाट नै हामीले कलेक्ट गरेर डोनरहरू रेडी थिए, हामी पनि गर्छौँ भन्नुभयो, त्यही भएर हामीले ललितपुर काठमाडौँ भक्तपुरमा भक्तपुरले नै गरेर चाहिँ हामीले कलेक्सन गर्न थाल्यौँ र चाहिँ नि बिचमा फेरि अलिकति अन्यलको अवस्था आयो, अलिकति केसेसहरू बढ्यो ललितपुरमा काठमाडौँमा भक्तपुरमा पनि केसेसहरू बढेपछि फेरि अलिकति हामीलाई असहज भयो, सबैजना अब त नदिने भएको प्रोग्राम पनि क्यान्सल भयो, फेरि अब हामीले क्यान्सल भएपछि डिमान्ड बढी नै भयो, हामीले जसलाई चाहियो उसैले रक्तदान गरेर रक्त सञ्चारमै रगत सङ्कलन गरेर हामीले वितरण गऱ्यौँ, फेरि यति गरेर पनि हुँदैन, यो अवस्थालाई अझ हामीले चाहिँ नि अलिकति बलियो गरेर रगत सङ्कलन गर्नुपर्छ भनेर फेरि चाहिँ हामीले प्रयास गऱ्यौँ। तर प्रयास गरे अनुसारले हाम्रो ब्लड डोनर एसोसिएसन नेपाल, मैले नाउँ लिनै पर्ने, र स्वयंसेवी रक्तदाता समाज र युथ फर ब्लड, ब्लड फर नेपाल, आरएस नेगेटिभ ग्रुप, यो एनबिडिए, आइएनबिडिए सबैको सहकार्यमा अब यति राम्रोसँग सङ्कलन भयो, ठाउँ ठाउँमा गएर हामीले फेरि सङ्कलन गऱ्यौँ र हामी अलिकति सहज पोजिसनमा आयौँ।
र अहिले चाहिँ नि अब यो 7 गतेबाट लकडाउन ओपन भयो, ओपन भएपछि त झन् यो शनिबारको दिन पनि हामीले सुरुमै हाम्रो 7 वटा, अब अस्तिको शनिबार हामीले 9 वटा क्याम्प गऱ्यौँ, अब फेरि आगामी शनिबार हाम्रो 6 वटा प्रोग्राम छ भने अब यसरी रगत सङ्कलन गरिराख्यौँ। र अब पहिलेको हाम्रो कम्पेरिजनमा हेर्ने हो भने कलेक्सन भए तापनि हाम्रो अराउन्ड 50%ले डिक्रिजै भएको छ र डिमान्ड पनि त्यति बढी छैन। हाम्रो चाहिँ 100-120-50 युनिट चाहिँ म्याक्सिमम हाम्रो चाहिँ हामीले सप्लाई गऱ्यौँ र चाहिँ नि यदा गदा फेरि कलेक्सनै नभएको दिनमा फेरि रक्त सञ्चार केन्द्रमै कलेक्सन गरेर पठाउनु पर्दाखेरि फेरि अलिकति असहज गाह्रो, अब पेसेन्ट पार्टीहरूलाई वेट गर्नुपर्ने, रगत फेरि कता छ भनेर खोज्नुपर्ने अवस्था पनि आइरहेकै छ र हामीले भोलिबाट अलिकति सहज तरिकाले यो रगत सङ्कलन गर्न सक्छौँ कि फेरि वितरण गर्नेमा सहज होला कि भन्ने आश गरिरहेछौँ। र हामीले प्रोटोकलहरू पनि डेभलप गऱ्यौँ, प्रिकसन्सको कुरा, सेफ्टी मेजर्सको कुरा, एलर्टनेस, सोसियल डिस्टेन्सिङ, हामीले चाहिँ सेनिटाइजेसनको कुरा, फ्युमिगेसनको कुराहरू गाडीमादेखि लिएर रक्तदान गर्ने ठाउँमा रक्त सञ्चार केन्द्रहरूमै पनि यो फ्युमिगेसन, अलिकति यो सेफ्टी र यो चाहिँ नि सेनिटाइजेसनहरू हामीले गऱ्यौँ। साबुन पानीले हात धुने भन्यौँ, सेनिटाइजरहरू युज गऱ्यौँ, मास्कको युज गऱ्यौँ, भाइजर युज गऱ्यौँ। यसरी चाहिँ हामी अलिकति सेफ्टी मेजर्सहरूलाई अप्नाएर यो देशभरि नै यही तरिकाले रगत सङ्कलनहरू गऱ्यौँ। अझ धादिङबाट त हामीलाई पटक पटक यो 2-3 पटक यो कोभिडकै पिरियडभित्र पनि हामीलाई चाहिँ 100 युनिट 120 युनिट चाहिँ उहाँहरूले रगत चाहिँ त्यहाँ सङ्कलन गरेर त्यहाँ खपत नहुने भएकोले काठमाडौँमा चाहिँ उपलब्ध गराउनु भएको छ। यो तरिकाले चाहिँ हामीले अलिकति यो गाह्रो परिस्थितिमा पनि, अलिकति भयावह परिस्थितिमा पनि हामीले सबैको सहकार्य, कोअपरेसन, कोलाबोरेसनबाट चाहिँ यो सर्भिसलाई चाहिँ कन्टिन्युएसन चाहिँ दिइरहेका छौँ। हजुर म्याम, आई फिल सो ह्याप्पी यहाँले धादिङको कुरा लिनुभयो एन्ड देन मेरो जन्मथलो धादिङ, सो धादिङबाट त्यो भइरहेको छ भन्दा आई फिल ह्याप्पी। सो म्याम, यो कुरा गर्दै गर्दाखेरि देयर आर लाइक फ्यु क्वेसन्स होइन, मैले अब देयर आर लट अफ पिपल, सायद हाम्रो सोसियल मिडियाबाट पनि धेरै साथीहरूले अहिले प्रश्नहरू राख्नुहुन्छ होला। सो त्यो आधारमा पनि यहाँले फ्याक्ट्स एन्ड फिगर्स एकदम राम्रोसँग भनिसक्नु भएको अवस्था छ, अब म त्यतातिर म लाग्दिनँ पनि। सो यो बेलामा जुन यहाँले भन्नुभयो अलिकति कलेक्सन र त्यो चाहिने बेलामा उहाँहरूलाई भनौँ न कलेक्ट गरेर फेरि त्यसलाई डिसिमिनेट गरिहाल्नु पर्ने जुन बाध्यता थियो, अथवा त्यो भनौँ न त्यो कुरालाई यहाँले मिलाउनु पर्ने आवश्यकता थियो, हाउ डिड यु एक्चुली म्यानेज? किनभने त्यतिखेर त पक्कै पनि लकडाउनमा यहाँहरूलाई पनि इम्प्लोइजहरू या भोलिन्टियर्सहरूको अभाव थियो होला, सो वाट वाज द मेकानिजम? हजुरले कसरी त्यो सब कुराहरूलाई म्यानेज गर्नुभयो म्याम? हामीले यो पिरियडमा जस्तो म्याक्सिमम हामीले भेहिकल मोबिलाइजेसन गऱ्यौँ र कतिपय बेलामा चाहिँ हामीले डोनरहरू छ ल यो ठाउँमा डोनर छ भन्दाखेरि हामीले भेहिकलै मोबिलाइज गरेर डोनरलाई हामीले पिकअप गरेर रक्त सञ्चारमा ल्याएर डोनेसन पनि गरायौँ र चाहिँ पछि हामीले चाहिँ कति रक्तदाता सङ्घ संस्थालाई पनि हामीले लिखित रूपमा पनि यो चाहिँ अहिलेको कन्टेक्स्टमा हामीले सरकारसँग पनि हामीले उहाँहरूलाई पनि रिक्वेस्ट गरेर उहाँहरूबाटै पनि मिडियामा जस्तो यो लकडाउनको पिरियडमा पनि रक्तदातालाई सङ्घ संस्थालाई चाहिँ यो पाबन्दी हुने छैन भनेर लिखित रूपमा ल्याएर हामीले मिडियाको थ्रु पनि हामीले यो प्रचार प्रसार गऱ्यौँ। किनभने रगत र मान्छेको रगत मान्छेलाई नै कुनै विकल्प नै छैन, त्यसैले रक्तदातालाई चाहिँ नि यो खुला हुनुपर्छ, सङ्घ संस्थालाई खुला हुनुपर्छ र रक्तदान गराउनुपर्छ, रक्तदान गरेर नै यो रगत सङ्कलन गरेकोबाट वितरण गर्ने र सेवा पुर्याउने कुरा हामीले गर्यौँ। तर धेरै असहज परिस्थितिमा पनि सबैको त्यत्तिकै प्रयास र सबैको चाहिँ नि यो सहकार्यबाट चाहिँ यो सम्भव भएर गाह्रो गरिकन पनि हामीले रगत उपलब्ध गरायौँ, रगतबाट चाहिँ सेवा पुर्याइराखेका छौँ। हजुर म्याम, यो कुरा गर्दै गर्दा अवश्य पनि आई हेभ लाइक सम क्वेसन्स फ्रम द सोसियल मिडिया, म अहिले त्यहाँ कुरा गर्छु नै। मोनिका राणाभाट हुनुहुन्छ, सो हामीहरूको गण्डकी प्रदेशबाट, सी इज अल्सो द प्रोभिन्स कोअर्डिनेटर, हामीहरूले उहाँको प्रश्न पनि राख्छौँ। र यसै गरी मैले विभिन्न युवा साथीहरू जसले पनि अहिले कार्यक्रम हेरिरहनु भएको छ, यहाँसम्म केही पनि त्यस्ता विषयवस्तु छन् यहाँले म्यामसँग त्यस्ता प्रश्नहरू राख्न चाहनुहुन्छ भने प्लिज डु किप द्याट पोस्टेड
टु द लाइभ कमेन्ट बक्स. यहाँ म्याम हुनुहुन्छ, सो सी हेज लट अफ एन्सर्स, सी क्यान क्लियर एटलिस्ट क्लियरिफाई तपाईँहरूको कुनै पनि जिज्ञासाहरू छन् भने. म्याम, यो भन्दै गर्दाखेरि अब यहाँहरूले म्यानेज गर्नु भएको छ, एन्ड देन आई फिल सो ह्याप्पी टु हियर अ लट अफ अदर टिम्सहरूले पनि कोअपरेट गरिरहनु भएको छ. यहाँले ब्लड फर नेपाल धेरै मतलब नामहरू लिनुभयो, अहिले म सबैको सम्झन नसकौँला. सो सबैले कोलाबोरेटिभली काम गरिरहनु भएको छ. म्याम, अब एउटा कुरा मलाई आफूलाई लागेको जिज्ञासा म सोधि नै हाल्छु. अहिले हाम्रो कोरोना यो पेन्डामिकको जुन कुरा छ होइन, र यहाँनिर मानिलिनुहोस् एकजना कोही कोरोना संक्रमित व्यक्तिले नै रगत दिनुभयो भनेदेखि त्यसले जसले रिसिभ मतलब पाउनुहुन्छ त्यसमा त्यस्तो खालको केही असर पर्छ या पर्दैन? किनभने अहिले कम्प्लिटली यो पेन्डामिक सिचुएसनमा कोरोनालाई हामीले फ्लस आउटै हुन्छ भन्न सक्ने अवस्था छैन. सो यो रगतमा चाहिँ के हुन्छ, कुन कुन मतलब जस्तो समस्या या कुन कुन रोग भएको मान्छेहरूले दिएको रगत चाहिँ खास हामीले युज गर्नु हुँदैन, यसको मेकानिजम के हुन्छ, हाउ डु यु एक्चुअली त्यो फिल्टर आउट अनि त्यस पछाडि यहाँले पठाउनुहुन्छ, त्यो प्रक्रिया नै अलिकति बताइदिनुहोस् न. हजुर, रक्तदाता जो कोहीले पनि रक्तदान गर्न सकिन्न, रक्तदान गर्न मिल्ने रक्तदाता चाहिँ भाग्यमानी नै भन्नुपर्छ. किनभने जस्तो उमेरको पाबन्दी छ, हेमोग्लोबिनको उमेरमा चाहिँ 18 वर्ष पुरा भएर 65 वर्षसम्मकाले दिन सकिन्छ, र चाहिँ नि वेट 45 केजीभन्दा माथि हुनुपर्छ, हेमोग्लोबिन 12 ग्राम पर्सेन्ट हुनुपर्छ, ब्लड प्रेसर पनि मिट हुनुपर्छ एभरेज रेन्जमा, जस्तो मिनिमम पनि 110-70 हुनुपर्छ, र अब म्याक्सिमम हामीले एज वाइज अब होइन कन्डिसन वाइज हामी लिन्छौँ, जस्तो 160-98 पनि हामीले लिने गरेका छौँ, त्यो चाहिँ कन्डि जम्स कन्डिसन छ त्यसमा. र चाहिँ नि 3-3 महिनामा रक्तदान गर्न सकिन्छ. अब जस्तो कुनै समस्या छ, औषधि सेवन गरिरहेको छ, कुनै बिरामी छ, कुनै चाहिँ रोग भइरहेको छ, जस्तो एक्युट रोगहरू अब क्रोनिक रोगहरू छ भने पनि दिन भएन. अनि अर्को चाहिँ नि जस्तो कोभिडकै कन्टेक्स्टमा यो धेरैले क्वेसन गर्ने गरेको छ, र धेरै वेबिनारहरूमा बस्दाखेरि पनि यही क्वेसनहरू आइरहेको छ, कोभिड रगतबाट सर्छ कि सर्दैन, कोभिड भएकोले रक्तदान गर्न हुन्छ कि हुँदैन, रक्तदानै गरेर कोभिड देख्यो भने पनि के गर्ने भन्ने कुरा. अब यसमा चाहिँ नि कोभिड ब्लडबाट ट्रान्समिट हुने होइन, अहिलेसम्मको रिसर्चले अहिलेसम्म इभन डब्लुएचओले होइन युरोपियन युनियनबाट एएबीबीबाट पनि हामीलाई चाहिँ के आइरहेको छ भने कोभिड चाहिँ ट्रान्समिट हुँदैन. तर तैपनि अब जस्तो कोही कोभिड लागेको छ त्यहाँ कन्टामिनेसन, अब यो त होइन आई नोज होइन माउथबाट यो चाहिँ नि ट्रान्समिट हुने चान्सेसहरू छ भन्दाखेरि त्यस्तो चान्सेस भएर चाहिँ अब ब्यागमा कतै कन्टामिनेट हुन पनि सक्ने चान्सेस छ, तर ब्लड इटसेल्फ चाहिँ ब्लडबाट चाहिँ ट्रान्समिट हुँदैन. र चाहिँ जस्तो कोभिड भएकोले त दिनै मिलेन, र अब अहिले चाहिँ यो कन्भलेसेन्स प्लाज्मा भन्ने आइरहेको छ, जस्तो प्लाज्मा कोभिड निको भएर त्यो निको भएको पेसेन्ट एज अ होइन डोनर भएर उसले प्लाज्मा दिएर त्यो प्लाज्मा चाहिँ ट्रान्समिट गर्न मिल्छ कोभिड पेसेन्ट एकदमै सिरियस र भेन्टिलेटरमा भएको पेसेन्टहरूलाई भन्ने कुरा छ. अब त्यसमा पनि जस्तो निको भएर पिसिआर नेगेटिभ पछि गएर उसले 14 डेजमा चेक गर्नु पऱ्यो नेगेटिभ हुनु पऱ्यो, त्यसपछि 28 डेजमा चेक गर्नु पऱ्यो नेगेटिभ हुनु पऱ्यो. तर हाम्रो देशमा त्यो ट्रिटमेन्टको लागि भनेर अहिलेसम्म त्यो प्लाज्मा त्यति डिमान्ड भएको चाहिँ देखिएको छैन, किनभने हस्पिटलसँग धेरै क्लिनिसियन्सहरूसँग पनि हामीले यस्तै वेबिनार पनि गऱ्यौँ अहिलेको के निड छ कसरी छ. तर हामी चाहिँ प्रिपेयर हुनलाई हामीले प्रोटोकल पनि फाइनल गरिसक्यौँ, त्यो प्रोटोकल अलरेडी मन्त्रालयबाट स्वास्थ्य मन्त्रालयबाट एप्रुभल भएर आएको छ, र हामी इनकेस चाहियो भने त्यो एफरेसिस सिस्टमबाट, एफरेसिस भनेको जस्तो प्लाज्मा हामीले ड्र गर्छौँ भने प्लाज्मा मात्रै ड्र गर्ने, रेड सेल फेरि ब्याक टु द होइन बडी नै गर्ने, त्यो सिस्टमबाट चाहिँ अफरेसिस सिस्टमबाट प्लाज्मा अफरेसिस गरेर त्यो प्लाज्मालाई लिएर चाहिँ ट्रिटमेन्ट गर्न सकिने हो. र कोभिड भइरहेको पिसिआर पोजिटिभ केसमा चाहिँ त्यो दिन मिल्दैन, र अरू पनि जस्तो क्रोनिक रोगहरू जस्तो मुटुको रोग, अब यो किडनीको रोगहरू छ होइन, कुनै फोक्सोको रोग, एस्मेटिक पेसेन्टहरू, तिनीहरूले चाहिँ नि अब यो क्यान्सर पेसेन्टहरूले त्यो पनि ट्रिटमेन्ट पछि होइन त्यो सिचुएसन हेरेर उहाँको चाहिँ स्ट्याटस हेरेर मात्रै दिन मिल्नेछ. तर यो रोगैको चाहिँ नि अवस्थामा र रोगले चाहिँ होइन पीडित भएको बेलामा चाहिँ दिन मिल्दैन. त्यसैले चाहिँ अब जस्तो कुनै रोग चाहिँ नि कहिले पनि दिन नमिल्ने, पर्मानेन्टली हामी चाहिँ डिफर गर्छौँ डोनरहरूलाई, कुनै चाहिँ हामीले टेम्पररीली डिफर गर्छौँ र कुनै चाहिँ केही दिनमा भन्ने कुरा हुन्छ. जस्तो
क्रोनिक रोगहरू अघि मैले भने जस्तै जटिल रोगमा त दिनै मिलेन र कुनै चाहिँ नि अब औषधि सेवन गरेर एन्टिबायोटिकमा 2 weeks पछि दिन मिल्ने, टाइफाइड छ भने 1 year रेस्ट गरेर 1 year पछि दिन मिल्ने, ट्युबरकुलोसिसमा पनि 1 year पछि, अब माइनर अपरेसनहरू छ भने 6 months पछि दिने, मेजर अपरेसन छ भने त्यो कन्डिसन हेरेर 1 year 2 years पछि दिने, होइन त्यस्तो अवस्था चाहिँ छ यसमा। त्यसैले चाहिँ अब एउटा हेल्दी पर्सनले, स्वस्थ व्यक्तिले 3-3 महिनामा चाहिँ नि यो रक्तदान गर्न सकिन्छ भन्दाखेरि वर्षको 4 पटक गर्न सकिन्छ। हजुर हजुर म्याम, यहाँ आई गट अ क्वेसन, सो मोनिका राणाबाटले लेख्नु भएको छ, अलिकति लामो छ बट म यो पढेर सुनाउन चाहेँ म्याम यहाँलाई। हेलो म्याम नमस्ते, नेपालमा ब्लड म्यानेजमेन्टमा काम गर्ने राम्रो अर्गनाइजेसनहरू हुँदाहुँदै पनि हस्पिटलहरूमा धेरै जस्तो ब्लडको अभाव भइराखेको हुन्छ र हस्पिटलहरूले ब्लडको मनलाग्दो प्राइस राखेको पाइन्छ जसले गर्दा पेसेन्ट पार्टीलाई धेरै गाह्रो भइरहेको देखिन्छ। यो प्रब्लमलाई कसरी सल्भ गर्न सकिएला र हजुरहरूले यसलाई कसरी हेरिराख्नु भएको छ भनेर मोनिका राणाबाटले राख्नु भएको छ म्याम। हजुर एकदमै मोनिकाजी धन्यवाद क्वेसनको लागि। अब यो त अहिले धेरै जस्तो यो अलार्मिङ क्वेसन नै हो, यो धेरै क्वेसनहरू पनि आइरहेछ। जस्तो एउटा त हस्पिटल म्यानेजमेन्टको कुरा, हस्पिटलमा अब हुन त केसेस हेरेर हुन्छ, जस्तो हर्टको अपरेसन गर्ने, ओपन हर्ट अपरेसन भन्यो भने त म्याक्सिमम ब्लड युज नै हुन्छ त्यसमा। अब जस्तो डायलिसिसमा हप्ता हप्तामा उनीहरूको डायलिसिस गर्नु परिरहेछ भने त्यहाँ पनि उसले 2 units 4 unitsम्म पनि ब्लड युज गर्नुपर्ने अवस्था छ। तर ब्लड युज गर्नुपर्ने र हस्पिटल म्यानेजमेन्टमा अलिकति राम्रो टेकअप गर्ने हो भने ब्लड युज भएन भने त्यसलाई टाइमली रिटर्न गर्ने, टाइमली चाहिँ नि त्यो ब्लड एउटा पेसेन्टलाई परेन भने अर्को पेसेन्टलाई म्यानेज गर्ने त्यो सिस्टम, त्यो मेकानिजम राम्रो डेभलप गर्यो भने यो समस्या हुँदैन। अनि अर्को चाहिँ नि यो ब्लडको मनोमानी शुल्कको कुरा पनि छ। हुन त हाम्रो नेसनल पोलिसी छ ब्लडको, ब्लडको पोलिसी गाइडलाइन, डिफ्रेन्ट म्यानुअल्सहरू छ, त्यसमा टेकेर नै हामीले काम गरिरहेछौँ। नेपाल सरकारले बनाउनु भएको पोलिसी छ, सबै यो गाइडेन्सहरू हामीले सरकारकै एज अ अक्जिलरी बडी भनेर रेड क्रसले काम गरिरहेको छ ब्लडमा भने। त्यसमा अब जस्तो मेटेरियल चार्ज र न्यूनतम होइन नोमिनल सर्भिस चार्ज लिने ब्लडमा भनेको छ, त्यही हिसाबले हामीले जस्तो ब्लड ब्यागको, ट्रान्सफ्युजन सेटको, टेस्टिङ किटहरूको, रियाजेन्टहरूको, त्यस्तै गरेर हामीले चाहिँ नि ट्रान्सफ्युजन सेट भयो त्यो सबैको चाहिँ हामीले कस्टिङ गरिरहेछौँ। र चाहिँ नि नोमिनल सर्भिस चार्ज भन्दाखेरि अब डे टु डे रन होइन यो चाहिँ नि दैनिक एडमिनिस्ट्रेटिभ कस्टहरूलाई पनि हामीले केही एड गरेर हामीले चाहिँ शुल्क लिइरहेछ। अब त्यो शुल्क भनेको ब्लडको होइन, त्यो चाहिँ मेटेरियलहरू र सर्भिसको मात्रै हो। ब्लड त एकदमै भलन्टियरली डोनेट हुन्छ, भलन्टियरली कलेक्ट गरेको ब्लडलाई हामी एकदमै निशुल्क ब्लड सप्लाई गर्ने हो। यो चार्ज भनेको ब्लडको चार्ज नै होइन। तर अब यो हुँदाहुँदै पनि जस्तो ब्लड ब्याग पनि कुन युज गरेको छ, जस्तो डिफ्रेन्ट लेभलको ब्यागहरू छ, अनि जस्तो कुन चाहिँ टेक्नोलोजीबाट टेस्ट गरिरहेछ, जस्तो एलाइजा ऱ्यापिड टेस्टबाट, इक्लिया, इसिआई, पिसिआर, अनि त्यहाँबाट त्यो यो चाहिँ के भन्छ नेट टेस्टिङ भन्छ, त्यो सबै टेस्ट अनुसारले यसको कस्टमा चाहिँ नि अलिकति बर्डन हुँदै जान्छ, भन्दाखेरि चाहिँ अलिकति महँगो हुने अवस्था छ। र चाहिँ नि यो मेथड जस्तो ग्रुपिङ गर्ने, अनि इभन चाहिँ क्रस म्याच गर्ने मेथड पनि, जस्तो यो चाहिँ नि जेल मेथडबाट गऱ्यो भने अलिकति त्यो कस्टिङ त्यसमा लाग्न जान्छ। अब जस्तो हस्पिटलहरूले लिइरहेको कस्ट चाहिँ त्यो अनुपातमा चाहिँ नि यो कस्ट बढ्दै गएको हो। र हामीले यो पटक पटक जस्तो हाम्रो टेक्निकल एडभाइजरी कमिटी छ नेसनल, र स्टेरिङ कमिटी छ, यो कमिटीहरूमा पनि हामीले यो अनुसारले यो भइरहेको हो भनेर केही हामीले एक्सर्साइज गरेर त्यसमा चाहिँ वर्कआउट गरेर हामीले पेस पनि गरेका छौँ। र नोमिनल कस्ट चाहिँ लिने हो, तर त्यसमा चाहिँ नि जस्तो अब ओभरअल कस्टिङ हामीले हेर्ने हो भने त जस्तो त्यस बिजुली पानी सबै हामीले त्यसमा एड गर्ने हो भने एउटा ब्लड ब्यागको कस्टिङ त अराउन्ड 3000, अब इन्डियामै पनि हामीले हेर्ने हो भने 5000 IC त एउटा ब्लड ब्यागमा कस्टिङ गरिरहेछ उहाँहरूले होइन, त्यो सबै चार्जहरू लिएर भने हामीले चाहिँ यहाँ नेपालमा एकदमै नोमिनल चार्ज लिने भनिरहेछौँ। तर अझ त्यो नोमिनल चार्जलाई पनि कसरी युनिफर्मिटीमा ल्याउने, अब त्यो टेस्ट वाइज होइन, त्यो कुन मेथड वाइज हो, त्यसलाई सबै क्याटेगोराइज गरेर त्यसलाई चाहिँ युनिफर्म वेबाट चाहिँ सबै ठाउँमा गर्ने भन्नेमा अहिले नेपाल सरकार, अब राष्ट्रिय रक्त सञ्चार ब्युरो
राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला र स्वास्थ्य मन्त्रालय पनि यसमा छलफल गरिराख्नु भएको छ र केही सायद सम्भवतः यो निचोडमा आउँछ र केही अप्रुभल भएर पनि आउँछ होला। तर अब यो गाह्रो हुने संस्था सङ्घ संस्थाले दिँदा दिँदै गाह्रो हुनेको नि अलिकति यो चाहिँ क्यालेन्डर अपरेसन हामीले चाहिँ नि दैनिक रक्त सङ्कलन गरेर ब्लडलाई चाहिँ स्टक राखेर त्यो स्टकबाट हामीले चलाउन सक्यौँ भने यो त्यति समस्या हुँदैन। हामीले त अब दिनानुदिन सङ्कलन गर्यो, सङ्कलन गरेकोलाई टेस्ट गर्यो, प्रोसेस गर्यो, त्यही दिनमा चाहिँ सप्लाई गर्यो, गर्दाखेरि चाहिँ अलिकति यो गाह्रो हुन आएको हो। तर तैपनि यो सबैलाई एकरूपता गर्न होइन यो चाहिँ एउटा युनिफर्मिटी अनि एउटा चाहिँ टाइमली एभाइलेबल ब्लडको लागि र यो इनफ ब्लड हामीले चाहिँ जुन स्टक म्यानेज गर्नको लागि हामी प्रयासमा नै छौँ र सम्भवतः पहिलेको तुलनामा अहिले धेरै नै राम्रो सङ्कलन भएर ब्लड म्यानेजमेन्ट चाहिँ राम्रो भएको हो। तर अब अहिलेको यो चार महिनाको कन्टेक्स्टमा चाहिँ यो अलिकति साह्रो गाह्रो चाहिँ भएकै हो। हजुर हजुर म्याम, थ्याङ्क यू सो मच। सो मोनिकाज्यूले राख्नु भएको प्रश्न वाज भेरी इम्पोर्टेन्ट र यहाँले जसरी भन्नुभएको छ वी क्यान सी यु हेभ बिन वर्किङ सो हार्ड, त्यो प्रिपरेसन देखिन्छ भने यहाँले भन्दै गर्दाखेरि नेपाल सरकार र यहाँहरूले पनि जे जस्तो टावरबाट काम गर्नुपर्ने त्यो कुराहरू गरिरहनु भएको छ भन्ने कुरा हामीले देख्न सक्छौँ। सो म्याम, यसो भन्दै गर्दा दुर्गा पाठकले एउटा राम्रो प्रतिक्रिया राख्नु भएको छ यहाँहरूको लागि भनेर, ड्युरिङ कोभिड नेपाल थालासेमिया सोसाइटी निडेड 40-50 पिन्स ब्लड एभ्री विक, 2 weeks we had problem to get blood from central blood bank, otherwise we always getting blood from central blood bank, thank you Dr. Manita Jiu and your team bhanera Durga Pathak Jiu le rakhnu bhayo, so wale heri rahnu bhayo hamile, thank you so much for like watching ra yaha le comment rakhnu bhayo, so pakkai pani yo encouraging kisim ko euta remarks ho ma'am har ko lagi ra team ko lagi ma'am. Yo bhandai garda kheri हामीले प्रिटी मच वी कभर्ड एभ्रिथिङ, यो कोभिडमा पनि यहाँहरूले एकदम अथ प्रयास गरिरहनु भएको छ, काम गरिरहनु भएको छ, सो रेस्टलेसली गरिरहनु भएको छ, त्यो देखि पनि रहेको छ, यहाँले भनि पनि सक्नु भएको छ। म्याम अबको अवस्था कस्तो हुनेछ, अब यहाँले अहिले हामीलाई हेरिरहनु भएका युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ म्याम? सबैलाई अब सङ्घ संस्थालाई युवाहरूलाई जति पनि मैले अघि पनि भने होइन डाइरेक्ट इन्डाइरेक्ट यो सपोर्ट गरिराख्नु भएको छ, कोलाबरेट कोअपरेसन गरिराख्नु छ, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र अझ पनि म के भन्न चाहन्छु भने अलिकति हामी चाहिँ क्यालेन्डर वाइज हामीले अब अहिलेको कन्टेक्स्टमा हेर्ने भने हाम्रो सन्डे मन्डे ट्युजडे हाम्रो अहिले डोनेसनै भएन, रक्त सञ्चार केन्द्रमै हामीले 30-35 युनिट्स कलेक्ट गऱ्यौँ, त्यो पनि कोही भलन्टियरली आएर डोनेसन गरिरहेछ, कोही आफैलाई चाहेर आफ्नो मान्छेलाई चाहिएर डोनेसन गरिराख्नु भएको छ भने अलिकति यो चाहिँ रेगुलर ब्लड डोनेसन प्रोग्राम कसरी राख्ने, अलिकति रक्त सञ्चारसँग डिस्कसन गरेर होइन कम्युनिकेट गरेर यो चाहिँ डोनेसन प्रोग्राम राख्नु पऱ्यो। अब स्याटरडेको कन्टेक्स्टमा हेर्ने भने अब लास्ट स्याटरडे पनि हाम्रो 9 रक्तदान कार्यक्रमहरू भयो भन्दाखेरि एउटा त स्टाफहरू जुटाउनलाई होइन सबै मोबिलाइज गर्नलाई भेकलदेखि लिएर होइन इच एन्ड एभ्रिथिङलाई चाहिँ अलिकति डिफिकल्ट पर्न आउँछ धेरै हुँदाखेरि, बरु डे टु डे 2-3 हामीले गऱ्यौँ भने चाहिँ यो निरन्तर रहने र आवश्यक परेकोलाई पनि सजिलै दिन सकिने, त्यसैले यहाँहरू सबैले यसको लागि सहकार्य गर्नको लागि म अनुरोध गर्छु र आफूहरू पनि इन्डिभिजुअल्ली पनि हामीले 3 महिनामा रक्तदान गर्न सक्छौँ भने अब कतिपय युवाहरू कतिपय अब डोनरहरू चाहिँ नि 1 ग्याप 2 ग्याप भइरहेको हुन्छ भने अब हामीले कसरी चाहिँ नि रेगुलर डोनेसन गर्ने, जस्तो आफ्नो नजिकैको रक्त सञ्चार केन्द्रमा गएर डोनेसन गर्न सकिन्छ होइन, ललितपुरमा छ अनि काठमाडौँमा भक्तपुरमा छ भने अरू हस्पिटलहरू पनि छ, जस्तो वीर हस्पिटल, कान्ति हस्पिटल अनि पाटन हस्पिटल, इभन म्याटर्निटी हस्पिटल, टिचिङ हस्पिटल होइन, हस्पिटलमा गएर पनि डोनेट गर्न सकिन्छ, इभन कतिपय प्राइभेट हस्पिटलहरूमा पनि रक्त सञ्चार युनिट भएको ठाउँमा पनि त्यहाँ गएर नजिक छ भने त्यहीँ गएर पनि रक्तदान गर्न सकिन्छ। हजुर हजुर म्याम, कार्यक्रममा आउनुभयो, थ्याङ्क यू सो मच। वी रियली ह्याड सम गुड इन्फर्मेसन रिगार्डिङ यो ब्लड ट्रान्सफ्युजनको कुराहरूमा, हामीले त्यति ट्रान्सफ्युजनको कुराहरू त गरेनौँ, बट लाइक ब्लड ब्याङ्कमा अहिले कसरी कोअपरेसन भइरहेको छ, कसरी यहाँले काम गरिरहनु भएको छ र यो पेन्डेमिक सिचुएसन पनि हाउ ह्याभ यु बिन ह्यान्डलिङ एभ्रिथिङ भन्ने विषयमा कुरा गऱ्यौँ। हामीलाई केही न केही इन्फर्मेसन पक्कै पनि प्राप्त भयो, धेरै हेरिरहनु हुने साथीहरूले केही बुझ्नुभयो होला। सो म्यामले भन्नुभएको जस्तो लेट्स नट वेट फर 1-1.5-2 वर्ष, बट लाइक ब्लड डोनेसन इज समथिङ सेभ लाइफ भनेर हामीले धेरै कुराहरू देखि पनि रहेको हुन्छौँ। सो आई विश लाइक यहाँहरू सबैजनाले प्लिज कोअपरेट एट दिस पोइन्ट अफ टाइम, मैले यही भन्न चाहेँ। म्याम थ्याङ्क यू सो मच फर कमिङ टु द सो।
हजुर, थ्याङ्क यू सो मच. थ्याङ्क यू युवा युथहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु. उहाँहरू चाहिँ किनभने भोलन्टियरली लागिराख्नु भएको छ, कतिलाई त कति अब फाइनेन्सियल बर्डनदेखि अरू बर्डनको कुराहरू पनि छ त्यसमा, तैपनि उहाँहरूले चाहिँ यो भोलन्टियर सर्भिस, ह्युमेनिटेरियन सर्भिस भनेर लागिराख्नु भएको छ. किनभने युथहरू नै गएर भोलि कुनै डेस्टिनेसनमा पुगेर होइन कुनै ह्यान्डल गरिराख्नुहुन्छ भने उहाँहरूले अरूलाई मोटिभेट गर्नलाई पनि हेल्प गर्छ. त्यसैले रियली एप्रिसिएट होइन युथ ग्रुपहरूलाई र अरू सङ्घ संस्थालाई, रक्तदाताहरूलाई र यहाँलाई पनि राजन कोइरालाज्यू. मैले आज सायद हाम्रो कन्ट्याक्ट चाहिँ नि यो होइन कम्युनिकेट फर्स्ट टाइम भयो होला. यहाँलाई पनि धेरै धेरै धन्यवाद. सम्पूर्णलाई फेरि एकपटक धन्यवाद दिँदै हाम्रो भीम साउथजीलाई पनि म धन्यवाद दिन चाहन्छु. यसको लागि धेरै अगाडिदेखि प्रयास गरेर कोअर्डिनेट गरिराख्नु भएको थियो र सम्पूर्ण यो युवा परिषद, युवा र सङ्घ संस्था र रक्तदाताहरूलाई पनि, र अनि दाताहरू अरू पनि सपोर्ट गर्ने हाम्रो रेड क्रसकै विङ्सहरू छ, रेड क्रसकै होइन फेडरेसन, आइसिआरसीदेखि लिएर सम्पूर्ण डब्लुएचओ. आज डब्लुएचओकै अर्को वेबिनार पनि भइरहेको छ, म त्यहाँ पनि जोइन गर्दैछु. हस्, यहाँहरू सम्पूर्णलाई धन्यवाद र मलाई मौका दिनुभयो अलिकति केही सेयर पनि गर्न पाएँ मैले. हस्, थ्याङ्क यू सो मच म्याम. सो युवा साथीहरू, यतिखेर हामी डाक्टर मनिता राजकर्णिकार म्यामसँग कुरा गर्दै थियौँ. सो उहाँ डिरेक्टर फर सेन्ट्रल ब्लड ट्रान्सफ्युजन सर्भिसेसमा हुनुहुन्छ र सी हेज बिन डुइङ अमेजिङ वर्क. सबैजनाको कोअपरेसन छ भन्ने कुरा पनि गर्नुभएको छ. सो यहाँको कोअपरेसन दे विल बी एक्सपेक्टिङ द्याट, र हामी पनि एक्सपेक्ट गर्छौँ युवाहरूले नै अब केही परिवर्तनका सम्वाहकहरूका कुराहरू हामीले गर्दै गर्दा यु हेभ टु बी कन्ट्रिब्युटिङ फर द बेटरमेन्ट अफ द सोसाइटी. मैले यही नै भन्न चाहेँ अहिले. र वी विल ह्याभ अब आउने थर्सडे विल ह्याभ आचार्य राजन शर्मा. सो उत्प्रेरणा र तत्त्वबोध विज्ञानको बारेमा हामी कुरा गर्नको लागि. सो यु माइट बी लुकिङ फर सम मोटिभेसन. यो भन्दै आजको कार्यक्रमबाट म बिदा चाहन्छु. बिफोर द्याट आई रियली वुड लाइक टु थ्याङ्क edisanjal.com एज आवर एजुकेसन पार्टनर, त्यसै गरी नलेज पार्टनरको रूपमा टेक्सस इन्टरनेसनल एजुकेसन नेटवर्क, अब्रोड स्टडी पार्टनरमा ग्रेस इन्टरनेसनल, डिजिटल पार्टनरमा खल्ती डिजिटल वालेट, र अहिले यहाँले हामीलाई हेरिरहनु भएको जी नेपाल टेलिभिजन एचडी र जी नेपाल टेलिभिजन एचडीको फेसबुक पेज, यसलाई पनि म आई वुड रियली रियली लाइक टु थ्याङ्क अल अफ आवर सपोर्टर्स फर द प्रोग्राम टुडे. विश यु अल द बेस्ट. सो स्टे सेफ, स्टे होम. अहिले पनि अवस्था अलिकति नाजुक नै छ नेपालको. सो अलिकति आफूले यु हेभ टु बी केयरफुल अन द्याट. शुभरात्रि, नमस्कार.